हामीले विभिन्न बैंकहरुको मोबाइल बैंकिङ प्रयोग गरेका छौं वा कतिपयले इन्टरनेट बैंकिङ प्रयोग गरेका छौं। आज मैले तपाईहरुलाई हामीले प्रयोग गर्ने मोबाइल बैंकिङ र इन्टरनेट बैंकिङमा के फरक छ र हामीले यसमा के कस्ता सुविधाहरु अथवा फिचरहरु प्राप्त गर्न सक्छौं भन्ने बारेमा सम्पूर्ण जानकारी दिने छु। साथीहरु नमस्कार, म एस्टिन उपाने एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु सबैभन्दा पहिला म के कुरा तपाईलाई भन्न चाहन्छु भने हामीले मोबाइल बैंकिङ प्रयोग गर्यौं भने त्यसमा धेरै फिचरहरु प्राप्त गरिरहेका हुन्छौं र गर्न सक्छौं। तर हामीले यदि बाहिर गएका छौं, विदेश गएका छौं अथवा अन्य कुनै पनि डिभाइसबाट हामीले लगइन गर्नु पर्यो भने त्यो अवस्थामा मोबाइल बैंकिङलाई हामीले प्रयोग गर्न सक्दैनौं। किनभने मोबाइल बैंकिङलाई प्रयोग गर्नका लागि हामीसँग आफ्नो मोबाइल चाहिन्छ जसमा एप्लिकेशनलाई हामीले युज गर्नुपर्ने हुन्छ। हाम्रो मोबाइलको जुन सिम छ त्यो सिममा हाम्रो ओटीपी कोड आउने गर्छ हामीले जुनसुकै ठाउँमा एक्टिभेट गर्न खोजे पनि। माने इन्टरनेट बैंकिङलाई हामीले युज गर्न कसरी सक्छौं भने हामीले त्यहाँ युजर नेम र पासवर्ड प्राप्त गर्छौं र सहीलेसँग कुनै पनि कम्प्युटर, ल्यापटप, मोबाइल अथवा जहाँ पनि ब्राउजरको माध्यमबाट हामीले त्यसलाई लगइन गरेर त्यहाँ भएका विभिन्न फिचरहरूलाई प्रयोग गर्न सक्छौं। मोबाइल बैंकिङमा तपाईले यस्ता खालका विभिन्न फिचरहरू प्राप्त गर्न सक्नुहुन्छ। फन्ड ट्रान्सफर, कनेक्ट आइपीएस इन्टर बैंक फन्ड ट्रान्सफर, क्रेडिट कार्ड पेमेन्ट, ल्यान्डलाइन बिल पेमेन्ट, पोस्टपेड बिल पेमेन्ट, रिचार्ज, एनटीसी जीएसएम प्रिपेड, एनटीसी सीडीएमए लगायतका सम्पूर्ण, त्यसै गरेर लोड वालेट्स, ई सेवा, खल्ती, आइएमपी लगायतका वालेटहरूमा लोड गर्नका लागि, त्यसै रिक्वेस्ट, चेक स्टप गर्नका लागि, रोक्नका लागि र चेकबुक माग गर्नका लागि, त्यसै र एकाउन्ट इन्क्वायरी, जनरल इन्फर्मेसन, फुल इन्फर्मेसन, मिनी स्टेटमेन्ट र फुल स्टेटमेन्ट तपाईँले यसरी यी विभिन्न कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरेर सेटिङ गर्ने कुराहरूमा तपाईँले मोबाइल बैंकिङमा सेटिङ गर्न सकिने भनेको तपाईँले चेन्ज लगइन पासवर्ड, लगइन पासवर्डलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरेर चेन्ज ट्रान्जेक्सन पासवर्ड अथवा एमपिन पनि भन्न सक्छौँ हामी, ट्रान्जेक्सन गर्ने जुन एमपिन रहेको छ त्यसलाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरेर लिङ्क, एकाउन्ट सेटिङ, यी विभिन्न कुराहरूलाई तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। त्यसै गरेर मोबाइल बैंकिङमा जस्तै इन्टरनेट बैंकिङमा पनि विभिन्न खालका यस्ता मेजर फिचर रहेका छन्, मुख्य विशेषताहरू छन्। यहाँनिर फन्ड ट्रान्सफर, कनेक्ट आइपिएस इन्टर बैंक फन्ड ट्रान्सफर, क्रेडिट कार्ड पेमेन्ट, ल्यान्डलाइन पोस्टपेड बिल पेमेन्ट, रिचार्ज, एनटिसी जिएसएम पोस्टपेड प्रिपेड, यी सम्पूर्ण रहेका छन्। त्यसै गरी लोड ई वालेट फर एनी क्युरी भनिएको छ। तपाईँले मैले यहाँनिर आरबिबीको देखाएको छु, लगभग सम्पूर्ण ब्याङ्कको यसै किसिमका तपाईँले फिचर प्राप्त गर्नुहुन्छ र तपाईँले सहिलेसँग आफ्नो जिमेलको प्रयोग गरेर पासवर्डलाई चेन्ज गर्न, मोबाइल ब्याङ्किङ वा इन्टरनेट ब्याङ्किङलाई एक्टिभेट गर्नका लागि सबैभन्दा पहिला तपाईँले खाता भएको ब्याङ्कमा गएर एउटा फर्म भर्नुपर्ने हुन्छ अथवा खाता खोल्दाखेरि नै तपाईँले कुन कुन सुविधा लिन चाहनुहुन्छ त्यहाँनिर टिक लगाउनुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँले सहिलेसँग यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। तपाईँको जिमेलमा इन्टरनेट ब्याङ्किङ खोल्दाखेरि जिमेलमा एउटा यस्तो खालको मेसेज आउनेछ जसमा तपाईँले युजर नेम, पासवर्ड र एक्टिभेसन की प्राप्त गर्नुहुनेछ। यसैलाई नै राखेर तपाईँले सहिलेसँग जुनसुकै ब्याङ्क हो भने मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङलाई तपाईँले चलाउन सक्नुहुन्छ। मोबाइल ब्याङ्किङको लागि तपाईँले आफ्नो मोबाइल अथवा सिम चाहिँ प्रयोग गर्नैपर्ने हुन्छ भने इन्टरनेट ब्याङ्किङको लागि तपाईँले आफ्नो सिम प्रयोग नगरिकन जिमेलको माध्यमबाट सहिलेसँग लगइन गर्न सक्नुहुन्छ र विदेशमा रहेर पनि तपाईँले मोबाइल ब्याङ्किङलाई चलाउन सक्नुहुन्न तर इन्टरनेट ब्याङ्किङलाई भने विदेशमा पनि चलाउन सक्नुहुन्छ। साथीहरू तपाईँले पनि बुझिसक्नुभयो कि मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङमा के फरक छ र हामीले यसमा के कस्ता फिचरहरूको उपयोग गर्न सक्छौँ भनेर। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।